1953 सारा बेलायत उत्सवमय थियो। महारानी एलिजाबेथ द्वितीयको राज्याभिषेक हुँदै थियो। राज्याभिषेकको अवसरमा एउटा घोषणा गरिँदै थियो, जसको मजबुन करिब 7,500 किलोमिटर टाढा तयार भएर सोझै लन्डन पुगेको थियो। मजबुन यतिसम्म गोप्य थियो कि त्यो निर्माण भएको देश नेपालका जनता, सरकार कसैलाई पनि त्यस बारेमा थाहा दिएको थिएन। घोषणा एउटा सुखद घटनाका सम्बन्धमा थियो, जसको बारेमा सर्वप्रथम राज्याभिषेकका दिन महारानीलाई जानकारी गराइयो। 2 मानव सर्वोच्च शिखर सगरमाथा पुग्न सफल भएका थिए। सगरमाथा नेपालको चढिएको थियो। शिखरमा उक्लिएका एक आरोही नेपाली थिए, तर बेलायतमा बासी भइसकेको उक्त समाचार जुन 3 मात्र नेपाल आयो। उता बेलायतमा भने दोहोरो खुसी थियो। एकातिर महारानीको राज्याभिषेक, अर्कोतिर बेलायती आरोहण टोलीका सदस्य सगरमाथा पुगेको। टोलीका ती सदस्य थिए एडमन्ड हिलरी। हिलरीसँगै सगरमाथामा पाइला टेक्ने अर्का आरोही थिए हिमालयको जटिलता आंकलन गर्न सक्षम तथा विगतमा पटक पटक सगरमाथाको निकै उचाइसम्म पुगिसकेका एक अनुभवी शेर्पा नेपाल प्रतापवर्धक तेन्जिङ नोर्गे। अघिल्लो वर्षको आरोहणमा शिखरभन्दा 800 मिटर तलसम्म पुगेपछि राजा त्रिभुवनले तेन्जिङलाई नेपाल प्रतापवर्धक पदक प्रदान गरेका थिए। 15 सदस्यीय 1953 ब्रिटिश माउन्ट एभरेस्ट एक्सपिडिसनका टोली नेता कर्नेल जोन हन्टले 2 समूह बनाएका थिए। एउटामा डाक्टर चार्ल्स इभान्स र डाक्टर टम बर्डिलियन थिए भने अर्कोमा थिए एडमन्ड हिलरी र तेन्जिङ नोर्गे शेर्पा। कर्नेल हन्टको तयारी निकै व्यवस्थित थियो। 10,000 पाउन्ड आरोहण सामग्री र 382 जना भरिया प्रयोग गरेको उनको टोलीले उपकरणहरूको प्रयोगमा समेत पोख्त हुन छेउछाउका ससाना हिमाल आरोहण गरिसकेको थियो। चुचुरोभन्दा 500 मिटर तलसम्म पुगेपछि खराब मौसमका कारण पहिला आरोहणमा गएका डाक्टर इभान्स र डाक्टर बर्डिलियनको टोलीले आरोहण त्यागेको थियो। उनीहरूले मौसम सफा भयो भने चुचुरोसम्म पुग्न सकिने बताएपछि तेन्जिङ र एडमन्ड ठूलो उत्साह बोकेर साउथ कोलतिर लाग्छन्। सगरमाथा आरोहण हिलारीको पहिलो प्रयास भए पनि तेन्जिङको 7औं थियो। आरोहणमा समस्या उत्तिकै थियो। 27,000 फिट माथि एउटा विशाल बरफको ढिस्कोले गर्दा झण्डै आरोहण परित्याग गरिसकेका उनीहरूले अन्तिम प्रयास स्वरूप अघि बढ्ने निर्णय गरेका थिए। जेठ 16, 2010 अन्ततः बिहान 11:30 बजेको पारिलो घामलाई साक्षी राख्दै त्यो सर्वोच्च भूबिन्दुमा पाइला राख्न तेन्जिङ र हिलरी सफल भए। हिलरीले शिखरमा आइस एक्स सहित खिचेको तेन्जिङको तस्बिरमा संयुक्त राष्ट्रसङ्घ, बेलायत, नेपाल र भारतको झण्डा फहराउँदै गरेको देखिन्छ। तेन्जिङको शरीरमा स्विस बुट, बेलायतमा बनेको हावा छेक्ने ज्याकेट र अरू पहिरन थिए। उनले आफ्नी श्रीमती आङ लामुले बुनेको मोजा लगाएका थिए। जे होस्, हिलरी र तेन्जिङको त्यो सफल हिउँ यात्राबाट संसार रोमाञ्चित भयो। 2 आरोही संसारकै हिरो भए। आरोहणको सुखद पक्ष पर्वतारोही दलका सबै सदस्य सकुशल रहनु पनि थियो। बेलायत लगायत अन्य विकसित देशका साथै
जुन 3 पछि नेपालमा पनि सगरमाथा आरोहणको चर्चा व्यापक भयो। विगत 27 वर्षदेखि तिब्बततिरबाट र अन्तिम 2 वर्षदेखि नेपालतिरबाट आरोहणको प्रयास भइरहे पनि असफल भएकोले हुन सक्छ त्यति बेलाको अखबार तेन्जिङको नाममा स्पष्ट थिएन। त्यसैले जेठ 16 2010 पछि मुद्रित गोर्खापत्रको कैयौं अङ्कमा तेन्जिङलाई तेन सिंह र एडमन्ड हिलरीलाई एसपी हिलारी लेखिएको छ। बेलायती टोलीका साथ पुगेको भए पनि सगरमाथामा तेन्जिङको पहुँच नेपालका लागि गौरवको विषय बन्यो। यस्तै प्रतिबिम्बित भयो त्यति बेलाका गोर्खापत्रहरूमा। 2010 जेठ 23 गते शुक्रबारको गोर्खापत्रमा उल्लेख छ, दुनियाँभरको अग्लो चुली सगरमाथामा पुग्ने काममा सर्वप्रथम जुन नेपाली तेन सिंह शेर्पाले विजय प्राप्त गर्नुभयो, यो नेपालीका लागि विशेष गौरवको कुरा हो। उहाँको त्यो साहस र वीरताले नेपालीको नाउँमा एउटा चहकिलो शान लगाउनुका साथै विश्वको इतिहासमा सुनौलो परिच्छेद समेत थपेको छ। श्री तेनसिंह शेर्पाको साथमा एकजना मिस्टर हिलरी भन्ने न्युजिल्यान्डका सज्जन पनि त्यस टाकुरामा पुग्नु भएको खबर छ। शेर्पाजी यस प्रयत्नमा धेरै दिनदेखि हुनुहुन्थ्यो। कति पटकको प्रयास विफल भए तापनि अरूभन्दा निकै माथिसम्म उहाँ नै पहिले पुग्नु भएको हो। त्यस्तै 2010 असार 4 गते बुधबारको गोर्खापत्रमा लेखिएको छ, समस्त संसारको ध्यान सम्प्रति काठमाडौँप्रति आकर्षित छ। किन नहोस्, चिरकालदेखि म अजेय छु भनी मानवलाई हाँक दिँदै आएको विश्वको सर्वोच्च चुचुरो सगरमाथामा सर्वप्रथम पुगी त्यसको मान मर्दन गर्ने श्रेय वीर तेन्जिङलाई नै छ। पुत्रादिच्छेद पराजयम, यस भनाइ अनुसार आफ्ना काखका शोभाबाट भएको यस पराजयबाट पनि सगरमाथालाई सन्तोष नै मिल्यो होला। 39 वर्ष अघि नेपालको पूर्वी प्रदेशमा यस नरपुङ्गफको जन्म भएको थियो। त्यति बेला एक तन्त्रीय शासनले गर्दा समस्त नेपालको दयनीय अवस्था थियो। अत केही दिनका लागि विदेश जाने लाखौं नेपाली सरह यस वीरले पनि दार्जिलिङ जानु परेको थियो। त्यसपछि उत्साहको प्रतिमूर्ति यस वीरको अगम हिम पर्वतारोहण नै जीवनको लक्ष्य बन्यो। यस वीरले सबभन्दा पहिले सगरमाथामा पुगी नेपालको सूर्य चन्द्र अंकित झण्डा गाड्दै अवसर पाएमा युद्धस्थलमा मात्र होइन कि सर्वत्र नेपालीले नेपालको गौरव बढाउन सक्छ भन्ने कुरा दुनियाँलाई देखाइदिए। अक्सिजन नघटेको भए यस वीरले पोहर नै यस गौरवलाई प्राप्त गर्न सक्दथे। यी समाचारहरूले तेन्जिङलाई सगरमाथा आरोहण टोलीको मुख्य व्यक्ति र बाँकी सबैलाई उनका सहायकको रूपमा प्रस्तुत गरेको देखिन्छ। तेन्जिङले गरेको सगरमाथा आरोहणबाट त्यति बेलाको नेपाली समाज निकै पुलकित भयो र उनको सम्मानमा अनेकौं निर्णय गर्यो। राजा त्रिभुवनले तेन्जिङलाई नेपाल तारा प्रदान गरे। तेन्जिङकै सम्मानमा बेलायत जर्ज मेडल सहित उनको आगमनको प्रतीक्षामा हुन्छ। त्यस्तै राजा त्रिभुवनकी जेठी रानीबाट तेन्जिङलाई 10,000 रुपैयाँ पुरस्कार गर्ने घोषणा हुन्छ। देशभित्रका अन्य सानातिना सम्मान तथा पुरस्कारका बारेमा उल्लेख गरेरै साध्य छैन, तर सम्मानका केही प्रस्ताव यस्ता पनि थिए जुन लागू हुन सकेन। एउटा प्रस्ताव थियो, श्री तेनसिंहको कीर्तिलाई हिमालय जस्तै अमर राख्न सगरमाथाको नाम तेनसिंह टाकुरा राखियोस्। त्यस्तै अर्को प्रस्ताव थियो, शेर्पाज्यू सगरमाथाको चुचुरोमा पुगेको दिन जेठ 16 गते राष्ट्रिय छुट्टी मनाइयोस्। शिखरमा पुग्नु अघिसम्म कसैको चासोमा नपरेका तेन्जिङ आरोहणपछि चर्चित हुनु स्वाभाविकै भयो। त्यतिबेलै
आफ्नो राष्ट्रियताका बारेमा उठेका प्रश्नहरूलाई सम्बोधन गर्ने क्रममा 2010 साल असार 8 गते रेडियोमा बोल्दै तेन्जिङले भने, माउन्ट एभरेस्ट, जसलाई हामी सगरमाथा भन्दछौँ, त्यसको टाकुरामा पुगेर नेपालको झण्डा गाड्न पाउँदा नेपाल आमाको सेवा गर्न पाएँ भनी मलाई जिन्दगीमा ठूलो खुसी भयो। म नेपाली हुँ, मेरो हाड, रगत, मासु नेपालको माटोले बनेको हो भन्ने स्पष्ट उल्लेख गरेका थिए। सगरमाथा हिउँको विशाल थुप्रो वा उचाइ मात्र होइन, चुनौती, नोक्सानी, उपलब्धि अनि गर्व सबै हो सगरमाथा। संसारका 7 अर्ब मानवमध्ये आजसम्म जम्मा 4,469 जना मात्र यसको शिखरमा पुग्नुले पनि अत्यन्त कम मात्रको पहुँचमा यो रहेको बुझ्न सकिन्छ। 30 वर्षदेखिको प्रयास, 13 जनाको मृत्यु पश्चात मात्र 2 आरोही शिखरमा पुगेर जीवितै फर्कन सफल भए। हिलारी र तेन्जिङ भाग्यमानी थिए, किनकि विगतका थुप्रै असफल आरोहणबाट धेरै सिक्ने मौका पाए। जब जब सगरमाथाको प्रथम सफल आरोहणको चर्चा हुने गर्दछ, तब तब शिखरमा पहिला को पुगेको भन्ने प्रश्न उठ्ने गर्दछ। यद्यपि आफ्नो पुस्तक भ्यू फ्रम द समिटमा हिलारी आफूले शिखरमा सर्वप्रथम र त्यसपछि तेन्जिङले पाइला टेकेको बताएका छन्। तर आरोहणको वर्षौंपछि सन् 1999 मा पहिलो पटक प्रकाशित उनको यो पुस्तकमा उल्लेख गरिएको भन्दा आरोहणपछि लगत्तै गरिएको स्वागत समारोहमा तेन्जिङले फरक कुरा बोलेको देखिन्छ। उनले भनेका छन्, आफू कैयौं घण्टा पहिले नै भीषण हिमपात सहँदै सगरमाथाको अन्तिम भागमा आइपुग्दा हिलारी सयौं फिट पछाडि थिए। घण्टौंपछि देखा परेका तथा थाकेका हिलारीलाई तेन्जिङ आफूले डोरीद्वारा माथि तानेको बताएका छन्। 2010 साल जेठ 26 गते सोमबारको गोर्खापत्रले यस्तै भन्छ। त्यस्तै त्यतिबेलै समाचारमा आएको र त्यसपछि कहिल्यै चर्चामा नआएको अर्को समाचार 2010 साल असार 13 गते शुक्रबारको गोर्खापत्रमा छ, जसमा तेन्जिङ स्वयंले सबभन्दा पहिला आफूले टाकुरामा पाइला राखेको बताएका छन्। हजुर, तेन्जिङ स्वयंले भनेका छन् सबभन्दा पहिला उनी आफूले टाकुरामा पाइला राखेको भनेर। यो समाचार त्यतिबेला त छापियो, तर त्यसपछि स्वयं तेन्जिङले पनि दोहोर्याएर यस बारेमा बोलेनन्। त्यसैले यो कुरा त्यतिकै सेलाएर गयो। हिलारीको भ्यू फ्रम एभरेस्ट भने आज पनि संसारभर बिग्छ, त्यसैले त्यही अनुसारकै सन्देश प्रवाह हुने नै भयो। Tenzing and I have been climbing together a good deal, and I think we've become a fairly happy pair. And this was just one example of how a pair roped together are a unit, and how one is always protecting the other. I was leading down the icefall, and when I was crossing a crevasse, a large lump of ice gave way on which I was standing, and I set off down a crevasse. Well, Tenzing, who was following, had the rope tight in a very short time and pulled me up, so I didn't go very far. Tenzing, who can speak no English, is asked his reactions to his magnificent achievement. He's very happy. शाबाश है, शाबाश, ठीक है। अब एउटा प्रश्न जुन वर्षौंदेखि अनुत्तरित छ, के हिलारी र तेन्जिङ नै शिखरमा पहिलो पटक पुगेका थिए वा शिखरमा पुगेर पहिलो पटक जीवित फर्कन सफल भएका थिए? अब एकपटक मे 29, 1953 मै फर्कौं, जुन बेला तेन्जिङ र हिलारी शिखरमा पुगेका थिए। शिखरमा 15 मिनेटको उनीहरूको बसाई केही बेर तस्बिर खिच्नमा बित्छ। तेन्जिङको तस्बिर खिचेका हिलारीले आफ्नो तस्बिर खिच्न तेन्जिङले क्यामेरा माग्दा नदिएर त्यो ऐतिहासिक क्षण आफ्ना लागि रेकर्ड गर्न चाहेनन्। बुझ्न सकिन्छ उनका लागि त्यो दुर्लभ उपलब्धि सँगालेको क्यामेरा महत्त्वपूर्ण थियो, त्यसैले नजान्ने तेन्जिङलाई दिएर जोखिम मोल्न चाहन्नथे उनी। त्यसबाहेक हिलारीले चुचुरो वरपर विशेष गरी नर्थ कोल तलतिर भ्याएसम्म हेर्छन्। केही खोज्दै थिए उनी। तर के खोज्दै थिए?
उनी एउटा 29 वर्ष पुरानो कथाको हराएका ती कडीहरूको खोजीमा थिए जसले सगरमाथा आरोहणको इतिहास नै बदल्न सक्थ्यो। त्यो अनुत्तरित कथाका नायक थिए सम्भवतः सगरमाथा शिखरमै पुग्न सफल जर्ज हर्बर्ट ली म्यालोरी।